सभापति लामिछानेको नागरिकता प्रकरणपछि राष्ट्रिय स्वतन्त्र पार्टी विवादको केन्द्रमा, अन्य दलभन्दा फरक शैली अपनाउने आम अपेक्षामाथि ठेस पुर्याउने जोखिम। शिक्षण पेसाका लागि सरकारले लाइसेन्स अनिवार्य गरेपछि विषयगत शिक्षकको व्यवस्थापनमा कठिनाई, विद्यार्थी सिकाइ कमजोर हुन सक्ने चिन्ता। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकेबाट पक्राउ। भारतको अदालतले सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि विरोध चर्किँदै। र आइसिसी टी20 बलिङ वरियतामा नेपाली बलर अविनाश बोहराको स्थानमा सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र सूरज। समाचार अब विस्तारमा। छोटो समयमै राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको 1 महिना र केही दिन मात्र भएको छ। पार्टी सभापति रवि लामिछानेको नागरिकता प्रकरणपछि सो पार्टी अहिले विवादको केन्द्रमा छ। गत मंसिरमा सम्पन्न निर्वाचनबाट चौथो ठूलो शक्तिको रूपमा खड़ा भएको पार्टीलाई विवाद र आलोचनाले घेरिरहँदा परम्परागत भनिएका दलहरूभन्दा फरक शैलीले अपनाउने आम अपेक्षामाथि ठेस पुर्याउने जोखिम बढाएको छ। गत असारमा निर्वाचन आयोगमा दर्ता भई निर्वाचनमा होमिएको 6 महिनाकै अन्तरालमा राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पुस 10 मा पुष्पकमल दाहाल नेतृत्वको 7 दलीय सरकारमा सहभागी भयो। प्रत्यक्षमा 7 र समानुपातिकमा 13 गरी 20 सांसद सहित सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुस 25 गतेको प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीलाई आशा र भरोसाको रूपमा चिनाउँदै भनेका थिए, सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो। त्यो अपेक्षामा यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। सर्वोच्च अदालतले लामिछानेको नेपाली नागरिकता कायम नभएको फैसला सहित सांसद पद खारेज गरेपछि उनी विवादको चरणमा प्रवेश गरेका हुन्। सांसद पद घुमे पनि मन्त्री बन्न हतारिएको भन्दै लामिछानेको चर्को आलोचना मात्र भएको छैन, दोहोरो राहदानीको विषयमा अनुसन्धान जारी रहेकाले मन्त्री बन्न हतार गर्न नहुने अपेक्षा मिश्रित सुझाव समेत कतिपयले दिइरहेका छन्। सुशासनको पक्षमा वकालत गर्दै आएका लामिछाने आफ्नो नागरिकता र पासपोर्टको विषयमा देखिएको विवाद निरूपण नहुँदै सत्तामा फर्किन चाहेको टिप्पणी सबैभन्दा बढी भएको छ। जबकि संसदमा सम्बोधन गर्ने क्रममा उनले आफूहरू पदको लोभमा नलाग्ने बताएका थिए। हामी आफ्नो कर्तव्य पूरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौं भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैनौं। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो वाचा पनि गर्न चाहन्छु। पार्टीभित्रको आन्तरिक असन्तुष्टि सतहमा आउने क्रममा सो पार्टीका चितवन जिल्ला सभापति धर्मेन्द्र सापकोटाले जिम्मेवारीबाट राजीनामा नै दिइसकेका छन्। सापकोटाले पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गर्दा सुशासनको प्रत्याभूति हुन नसकेको भन्दै राजीनामा दिएका हुन्। लामिछानेले चुनाव जितेको जिल्लाकै पार्टी सभापतिले दिएको राजीनामाले पार्टीलाई धक्का लाग्न सक्ने देखिएको छ। तर स्वतन्त्र पार्टीका नेताहरूले भने पार्टी विधिसम्मत ढंगमा चलेको बताइरहेका छन्। सो पार्टीका सह महामन्त्री कविन्द्र बुल्लाकोटीले पार्टीमा लोकतान्त्रिक विधिबाटै छलफल हुने गरेको तर्क गर्छन्। उनले भने पार्टी सभापतिको हैसियतमा पार्टीको टिमले गर्ने छलफलहरू सभापतिले राख्नु भएको प्रस्तावमा घुम्ने हुन्छ हैन। त्यो भएको हिसाबले पार्टी सभापतिले राख्ने प्रस्ताव अलिकति दह्रो भयो, फितलो भएन। अरू दलमा जस्तो चाहिँ फितलो भएन भनेर हामीले एकाधिकार भन्न मिलेन। पार्टीमा राम्रोसँग लोकतान्त्रिक छलफल हुन्छ र निर्णय हुन्छ, त्यसमा समस्या छैन। छोटो समयमै सरकारको नेतृत्व तहमा पुगेको रासोपाले गृह मन्त्रालयको विषय देखाउँदै चाल्न खोजेको राजनीतिक कदमले नयाँ दलप्रति प्रकट भएको जनमतको अपेक्षामा तुषारपात हुन सक्ने चिन्ता प्रकट भइरहेका छन्। जनताको आशा र भरोसाको केन्द्रका रूपमा स्थापित सो पार्टी मुद्दा केन्द्रित नभई सत्ता केन्द्रित उन्मुख हुनु सुखद नभएको राजनीतिक विश्लेषक केशव दाहाल टिप्पणी गर्छन्। सुसंस्कृत राजनीति, जनमुखी राजनीति, सत्ता केन्द्रित राजनीति होइन कि मुद्दा केन्द्रित राजनीति गर्नुपर्ने उहाँले अब पछिल्लो समय उहाँ अलि बढी सत्ता केन्द्रित राजनीतितिर जानुभयो। मान्छेले यसरी फेरि पनि नयाँ पार्टी जसले अलिकति थोरै जित्ने बित्तिकै
सत्तामै जाने, जनताको कुरा बिर्सिने र सत्ता केन्द्रित हुने यो खालको जुन शैली देखियो, यसले स्वभावतः मान्छेमा निराशा आउँछ नै। उहाँले होस् गर्नुपर्छ, यस्तो चिजमा उहाँ प्रवेश गर्नुभयो र सरकारको समर्थनबाट फिर्ता लिनुभयो भने यो उहाँ पुराना पार्टीहरू भन्दा कुनै पनि तर्कमा, कुनै पनि तथ्यमा फरक देखिन्छ। 7 दलीय समर्थनमा सरकारमा सहभागी सो पार्टीका सभापति लामिछानेले अदालतको फैसलापछि नेपाली नागरिकता प्राप्त गरे पनि दोहोरो राहदानीको विषय टुङ्गो लागेको छैन। त्यसैले सञ्चारकर्ममा रहँदा व्यथिति र विसङ्गतिमाथि चर्को प्रहार गरेका उनी लामिछानेको आगामी कदमले उनको दललाई मात्र होइन, आवधिक निर्वाचन मार्फत मतदाताले दिएको भरोसा कमजोर हुन सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। यसैबीच गृह मन्त्रालय नपाएर सत्ता गठबन्धनबाट अलग हुने बताउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसबारे निर्णय गर्न संसदीय दल र केन्द्रीय कार्यसमितिको संयुक्त बैठक बसिरहेको छ। काठमाडौँको वसुन्धरास्थित पार्टी कार्यालयमा जारी बैठकमा सरकारमा गएर पार्टीले जनआकांक्षा सम्बोधन गर्न सके नसके बारे समीक्षा हुने सांसद मनिष झाले जानकारी दिनुभयो। सरकारमा रहँदा वा छाड्दा के गर्दा पार्टीको हित अनुकूल हुन्छ भन्नेबारे केन्द्रीय सदस्य र सांसदहरूसँग राय संकलनपछि निर्णयमा पुगिने रासोपाले जनाएको छ। यसैबीच पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा आफ्नो मौनता आजसम्मको लागि मात्रै रहने र आफू अभिमन्यु नभएको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्र हो, म अभिमन्यु होइन। रासोपालाई गृह मन्त्रालय दिन सत्तारूढ घटक नेकपा एमाले तयार भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल र माओवादी केन्द्र गृह नछाड्ने अडानमा हुनुहुन्छ। यसअघि नै गृह मन्त्रालय आफूहरूले सम्हालिसकेकाले त्यसमा कुनै सम्झौता नहुने रासोपाको तर्क छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले नै राजनैतिक समीकरण नफेरिने बताउनु भएको छ। पार्टी स्थायी कमिटी बैठकपछि आज केन्द्रीय कार्यालय पेरिस टाडामा संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै दाहालले सत्ता समीकरण फेरबदल नहुने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा जवाफ दिँदै प्रधानमन्त्री दाहालले स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने बताउनुभयो। उहाँले भन्नुभयो, केही हुँदैन, रासोपाले समर्थन फिर्ता पनि लिनुहुन्न, मैले बुझेसम्म। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति अनुसार गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुनुपर्ने बताउनु भएको छ। मोरङको विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले पूर्व सहमति अनुसार सो पार्टीलाई नै गृहमन्त्री दिइने बताउनु भएको हो। रासोपालाई गृहमन्त्री नदिँदा विवाद उत्पन्न हुनु स्वाभाविक भएको, तर गठबन्धनमा त्यस्तो अवस्था नरहेको ओलीले स्पष्ट पार्नुभयो। यस्तै पूर्व सहमति अनुसार नै राष्ट्रपतिको उम्मेद्वार सत्ता पक्षको एमालेबाटै हुने उहाँले दावी गर्नुभयो। कुनै पनि कारणले वर्तमान गठबन्धन सरकार सङ्कटमा नपर्ने एमाले अध्यक्ष ओलीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कतिपय विद्यालयमा विषयगत शिक्षक नहुँदा शिक्षण सिकाइ कमजोर हुने गरेको विभिन्न अध्ययनले देखाएका छन्। शिक्षण सिकाइका क्रममा विषयगत शिक्षकको अभावमा विद्यार्थीले पाउने ज्ञानमा दखल नहुने ती अध्ययनहरूमा उल्लेख छ। पछिल्लो समय शिक्षक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। शिक्षण पेसाका लागि सरकारले लाइसेन्स अनिवार्य गरेपछि विषयगत शिक्षकको व्यवस्थापनमा कठिनाई भएको सरोकारवालाहरूले बताएका छन्। कपिल वस्तुको मायादेवी गाउँपालिकामा रहेका 11वटा माध्यमिक विद्यालयका लागि 6 जना शिक्षकको दरबन्दी छ। 6 जना शिक्षकले माध्यमिक तहको पठन पाठन थानेका छन्। गाउँपालिका अन्तर्गतको शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नारायण प्रसाद लामिछाने मुख्य विषयमा लाइसेन्स अनिवार्य बनाएकाले पनि आवश्यक शिक्षक राख्न नसकेको बताउँछन्। उनी भन्छन्, विशेष चाहिँ मावि तहमा चाहिँ अनिवार्य लाइसेन्स गर्दाखेरिमा गणित विज्ञान र अंग्रेजी बाहेक अरू विषय राख्न नपाउने, त्यो विषयमा चाहिँ तपाईँको लाइसेन्सको चाहिँ अनिवार्यताले गर्दाखेरिमा चाहिँ अब हामीले चाहिँ क्यान्डिडेट पाउनलाई नै 3-4 पटक विज्ञापन गर्दा नि विद्यालयमा चाहिँ प्रक्रियागत हिसाबले झन्झटिलो हुने, तर चाहिँ जनशक्ति चाहिँ पैसा पनि फ्रिज हुने, फिर्ता हुने र जनशक्ति व्यवस्थापन गर्न पनि गाह्रो हुने अवस्था छ। सो गाउँपालिका स्थित विद्यालयमा मुख्य विषयका लागि विज्ञापन गर्दा पनि पूर्ति हुन नसकेको उनको भनाइ छ। व्यवस्थापन समितिमा चुनिएका व्यक्तिले शिक्षक व्यवस्थापनमा दीर्घकालीन योजना नबनाउँदा पनि आफूले विषयगत शिक्षकको अभाव खेप्नु परेको उनी बताउँछन्। व्यवस्थापन समिति अब हेड सर बीचहरूमा पनि हुने तनाव द्वन्द्वहरू अब यिनले
पनि थोरै जनशक्तिलाई चाहिँ पनि उच्च स्तरले परिचालन गर्न अझै समस्या हुने, यस्ता समिति गठनमै चाहिँ तपाईँको चाहिँ अब चुनाव हुने, छनौट गर्ने भन्ने खालको त्यो एउटा हो, त्यो एउटा अब लोकतान्त्रिक भनेर उन्नतमा चाहिँ सहमति हुने खालको समाजमा त्यो क्षेत्रमा अलिकति प्रभावकारी हो। चुनावमै जान्छ, त्यसमा चाहिँ ठुलो राजनीतिक हिसाबले पनि त्यसले चाहिँ आकार लिन्छ अनि त्यसपछि त्यहाँ चाहिँ पक्ष विपक्ष हुन्छ। कपिलवस्तुका विद्यालयमा देखिएको यो अवस्था प्रतिनिधिमूलक समस्या हो। सरकारले हरेक वर्ष दरबन्दी पूर्तिका लागि विज्ञापन गर्ने गरेको छ, तर विज्ञापनमा माग अनुसारको दरबन्दीमा उम्मेद्वार उत्तीर्ण नहुने समस्या बढ्दै गएको छ। यसपटक पनि शिक्षक सेवा आयोगले शिक्षक आपूर्तिका लागि रिक्त रहेको दरबन्दीका आधारमा माध्यमिक तहको विज्ञापन गरिसकेको छ। दरबन्दीका लागि विज्ञापन आह्वान गरे पनि 100% नतिजा नआउनुमा विश्वविद्यालयको पाठ्यक्रम शिक्षण सिकाइमा खराबी देख्छन् शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टा। उनी भन्छन्, माध्यमिक तहमा करिब 56,000 जना मान्छेहरूले चाहिँ अध्यापन अनुमति पत्रको परीक्षामा सहभागी हुनुभएको थियो। जम्मा 23,012 जना मात्रै माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ परीक्षामा सफल हुनुभयो भने निम्न माध्यमिक तहमा करिब हाम्रो 88,000 जति उहाँहरू संलग्न हुनुहुन्थ्यो। त्यसमध्ये 33,519 जना मात्रै त्यो परीक्षामा पास हुनुभयो। यसबाट पनि थाहा हुन्छ कि हाम्रा युनिभर्सिटीहरूबाट उत्पादित गरेका जनशक्तिहरू कति सक्षम छ भनेर एकातिर चाहिँ नि त्यो लाइसेन्सले पनि त्यसलाई कर्ताको रूपमा देखाइराखेको छ। शिक्षण सिकाइ कमजोर हुँदा सामुदायिक विद्यालयको नतिजा वर्षेनी खस्किँदै गएको छ। विषयगत शिक्षक अभावका कारण विद्यार्थीको सिकाइ कमजोर हुने गरेको कतिपय अध्ययनले देखाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले 6 वर्ष लगाएर गरेको अध्ययनले सामुदायिक विद्यालयमा विषयगत शिक्षक अभावका कारण शिक्षण सिकाइ कमजोर भएको र नतिजा पनि खस्किएको देखाएको छ। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारी विषयगत शिक्षक अभावमा विद्यार्थीको सिकाइको अवस्था कमजोर हुने बताउँछन्। यसले विद्यार्थी मात्र कमजोर नहुने, मुलुकै नागरिक कमजोर हुने उनको भनाइ छ। विद्यार्थी कमजोर हुनु भने एउटा व्यक्तिगत विद्यार्थी मात्र कमजोर हुँदैन। क्लासमा ठुलो मासमा विद्यार्थीहरू कमजोर हुन्छ, ठुलो संख्यामा विद्यार्थीहरू कमजोर हुनु भनेको राष्ट्रको क्षमता, राष्ट्रलाई चाहिँ दिनुपर्ने विद्यार्थी भोलि नागरिक भइसकेपछि दिने अवस्थामा कमजोर भएपछि त्यो काम लाग्दैन। त्यसकारणले शिक्षण सिकाइमा विषयगत शिक्षकको अत्यन्त ठुलो महत्त्व हुन्छ, त्यो चाहिन्छ। राज्यले त्यसमा संयमित हुनुपर्छ। कतिपय विद्यालयले प्राथमिक तहका शिक्षकबाटै निम्न माध्यमिक र माध्यमिक तहको पठन पाठन सञ्चालन गरिरहेका छन्। प्राविधिक तहको शिक्षकले पढाउनै नसक्ने त हुन्न, तर काम चलाउका रूपमा पठन पाठन हुँदा विषयगत ज्ञानमा विद्यार्थी कमजोर हुने गरेका छन्। फलस्वरूप माध्यमिक शिक्षा परीक्षाको नतिजामा गणित, अंग्रेजी र विज्ञान विषयमा नै विद्यार्थी कमजोर साबित हुने गर्दछन्। सामुदायिक विद्यालय अभिभावक महासंघका अध्यक्ष रामप्रसाद नेउपाने राज्यले आवश्यकता अनुसारको दरबन्दी दिन नसकेको बताउँछन्। उनी भन्छन्, राज्यले 5वटा दरबन्दीलाई किटान गर्ने कुराहरू गर्न खोजिरहेको छ, गरिरहेको छ, तर पनि दरबन्दी चाहिँ त्यो ढङ्गबाट वितरण गर्न सकेका छैन। टिचर पनि पर्याप्त छैन। पर्याप्त नभएपछि अलिक गाह्रो हुन्छ। शिक्षण सिकाइमा त त्यसको असर परि नै हाल्छ, किनभने जति जुन ढङ्गबाट चाहिँ पाउनु पर्ने हो, प्राप्त ढङ्गबाट शिक्षकहरूको सुविधा विद्यार्थीले पाउनु पर्ने हो, त्यो खालको अवस्थामा अलिकति कमी भएपछि त्यसको असर परि नै हाल्छ। विद्यार्थीलाई भविष्यको कर्णधारका रूपमा अर्थ्याउने गरिन्छ। भनिन्छ, विद्यार्थी भनेका काँचो माटो हो, बगेको पानी हो। हामीले जुन रूप दिन चाहन्छौँ विद्यार्थी त्यही रूपमा बदलिने गर्दछन्। त्यसकारण पनि मुलुकको समग्र विकासमा जोडिने उनीहरूको सिकाइमा प्रभाव राख्ने शिक्षक अब्बल हुनुपर्छ, होइन भने वर्षौंदेखिको शिक्षा क्षेत्रको व्यतिथि जीवका तीउ रहनेमा शंका छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी बाँकेबाट पक्राउ परेका छन्। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दामा दोषी चौधरी आज पक्राउ परेका हुन्। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीले सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दा खेपिरहेका थिए। साथै टिकापुर घटनामा संलग्न भएको उनीमाथि मुद्दा थियो। 10 वर्ष अघि आगजनी गरेको कसुरमा उनीमाथि कैलाली जिल्ला अदालतले 6 महिना कैद र 8 लाख रुपैयाँ जरिवाना गर्ने फैसला गरेको थियो। सो फैसला कार्यान्वयन भएको थिएन। यो बीचमा उनी सांसद बनेर आएपछि फैसला कार्यान्वयन नभएको विषय बाहिर आएको थियो। त्रिभुवन विमानस्थलबाट 9 केजी भन्दा बढी सुनसहित एक क्यानेडियन नागरिक पक्राउ परेका छन्। दुबईबाट आएका युएई मूलका क्यानेडियन नागरिक मोहम्मद कमल मोहब्गोबलाई गए राति विमानस्थल भन्सार कार्यालयले पक्राउ गरेको हो। मोहम्मदलाई 9 केजी 135 ग्राम अवैध सुनसहित पक्राउ गरेको विमानस्थल भन्सार कार्यालयका प्रवक्ता यमराज पाण्डेले बताउनुभयो। पाण्डेका अनुसार ती क्यानेडियन नागरिकले कम्मरमा फल्स बटन
बनाएर 8वटा बिस्कुटका आकारका 1 केजी भन्दा बढी मात्राको सुन ल्याएका थिए। उनको साथबाट बरामद गरिएको नीलो आवरणमा समेत वस्तु पनि परीक्षण गर्दा सुन भएको पाइएको पाण्डेले बताउनुभयो। यसअघि 19 केजी सुनसहित गत महिना 2 सुडानी पक्राउ परेका थिए। नेपाली कांग्रेसले अन्य दलसँगको छलफलपछि मात्रै राष्ट्रिय सभा उपाध्यक्षको उम्मेद्वारबारे निर्णय गर्ने भएको छ। काठमाडौँको धुमारा स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बिहान बसेको बैठकले प्रतिपक्षी दलहरूको छलफलको आधारमा राष्ट्रिय सभामा आफ्ना उम्मेद्वार चयन गर्ने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन आगामी सोमबार हुँदैछ। प्रतिपक्षी दलहरू एकीकृत समाजवादी, जसपा, लोसपा लगायत दलसँग संवाद गर्ने र सोही आधारमा उम्मेद्वार उठाउने विषयमा निर्णय हुने लेखकको भनाइ छ। बैठकमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि समीक्षा भएको नेताहरूले बताएका छन्। श्रीलंकाको 4 दिने भ्रमणका लागि परराष्ट्र मन्त्री विमला राई पौड्याल कोलम्बो जानुभएको छ। भ्रमणका क्रममा मन्त्री पौड्यालले द्विपक्षीय उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलंकामा भोलि हुने 75औं स्वतन्त्रता दिवसमा विशेष अतिथिका रूपमा सहभागी भएपछि मन्त्री पौड्यालले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग द्विपक्षीय हितका विषयमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलंकाका विदेश मन्त्री अली साब्रीको निमन्त्रणामा परराष्ट्र मन्त्री पौड्याल कोलम्बो जानुभएको हो। श्रीलंकाले 75औं स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरिएको परम्परागत महोत्सवमा विशेष अतिथिका रूपमा परराष्ट्र मन्त्री पौड्याललाई निमन्त्रणा दिएको हो। चिनिया नयाँ वर्षका कारण बन्द भएको रसुवागढी नाकाबाट सामान आयात सुरु भएको छ। माघ 6 गतेबाट बन्द रहेको रसुवागढी नाका हुँदै हिजोबाट सामान आयात निर्यात सुरु भएको हो। रसुवागढी भन्सार कार्यालयका अनुसार आज 14वटा कन्टेनर नेपाल भित्रिएको छ। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले नाकाबाट अहिले दैनिक 14 कन्टेनर मात्र सामान आयात भइरहेको बताउनुभयो। गत पुस दोस्रो साताबाट निर्यात खुलेपछि रसुवागढी नाकाबाट अहिलेसम्म करिब 7 करोड रुपियाँ बराबरको 51 कन्टेनर चीनतर्फ निर्यात भएको रसुवा भन्सार कार्यालयले बताएको छ। सामान आयात निर्यात भए पनि मानिसको आवत जावत भने अझै खुलेको छैन। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मन्त्रीस्तरीय निर्णय गरेर प्राध्यापक राजेन्द्र प्रसाद अधिकारीको संयोजकत्वमा 6 सदस्यीय सुशासन सुधार सुझाव कार्यदल गठन गर्नुभएको छ। कार्यदलमा पूर्व सचिवहरू पूर्णचन्द्र भट्टराई, रामकृष्ण सापकोटा, हरि बस्याल तथा विषय विज्ञका रूपमा लीना गुरुङ सदस्य हुनुहुन्छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका इन्जिनियर अर्जुन प्रसाद अर्याल सदस्य सचिव हुनुहुन्छ। कार्यदललाई मन्त्रालयको कार्य जिम्मेवारी भित्रका सड़क पूर्वाधार, सड़क पुल, रेलवे सेवा, यातायात क्षेत्र व्यवस्थापन तथा इन्जिनियरिङ सेवा व्यवस्थापन समेतको कार्यविधिमा रही सुझाव प्रतिवेदन पेश गर्न भनिएको छ। सेवा प्रवाहलाई चुस्त दुरुस्त, सेवाग्राही मैत्री, प्रभावकारी सुशासन मैत्री तथा अनियमितता, भ्रष्टाचार, चुहावट, मिलेमतो अन्त्यका लागि शून्य सहनशील हुन अवलम्बन गर्नुपर्ने नीतिगत, कार्य प्रक्रियागत र संस्थागत सुधारका विषयहरू प्रस्तुत गर्ने म्यान्डेट कार्यदललाई दिइएको छ। कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो। काभ्रे डायरीमा ज्योति श्रेष्ठको नमस्कार। पनौती नगरपालिकाले युनेस्कोद्वारा प्रस्तावित काभ्रेको पनौती बजार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अघि बढाउन पहल थालेको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन आवश्यक प्रक्रिया पूरा गर्ने क्रममा व्यवस्थापन प्रणालीलाई थप व्यवस्थित गर्न सरकारवाला र समुदाय स्तरमा छलफल थालेको पनौती नगरपालिकाले जनाएको छ। पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पेश गरिएको विवरण अपुग भएकाले त्यसलाई पूर्णता दिँदै छिट्टै प्रक्रिया अघि बढाउन सरकारवालासँग छलफल सुरु गरिएको पनौती नगरपालिकाका प्रमुख रामशरण भण्डारीले बताउनुभयो।
इसिमोड र स्प्रेडको सहयोगमा नवबुद्ध नगरपालिकाले मुहान संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। पानीका मुहान सुक्दै गएपछि नवबुद्ध नगरपालिकाले मुहान संरक्षण कार्यक्रम अन्तर्गत वडा नम्बर 2 का विभिन्न 13 स्थानमा पोखरी खनेको थियो। आर्थिक वर्ष 2078-79 को भदौ असोजमा खनिएका पोखरीका कारण जमिन रसाएर मूल फुटेका थिए। नगरपालिकाका अनुसार सोही ओडाका अन्य 3 स्थानमा पनि यस्ता रिचार्ज पोखरी खनिएका छन्। ट्याङ्कीमा संकलन भएर बढी भएको पानी स्थानीयले सिंचाइका लागि प्रयोग समेत गरिएको नगरपालिकाका प्रमुख कुञ्चाङ लामाले जानकारी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासंघले डिभिजन कार्यालयहरू जिल्लाबाट हट्नुपर्ने बताएको छ। काभ्रेमा आयोजित राजनैतिक, प्रशासनिक र वित्तीय संहिताका सवालमा गरिएको 2 दिने कार्यशाला गोष्ठीमा महासंघले डिभिजन कार्यालयहरू जिल्लाबाट हटाउनु पर्ने निष्कर्ष निकालेको हो। कार्यशालामा गाउँपालिकाले अहिलेसम्म गरेको काम र अबको कार्यदिशा बारे पनि छलफल गरिएको थियो। काभ्रेमा बृहत जिल्ला खेलकुद महोत्सव हुने भएको छ। जिल्ला समन्वय समिति काभ्रे र जिल्ला खेलकुद विकास समिति काभ्रेको आयोजनामा शुक्रबारबाट जिल्ला स्तरीय बृहत खेलकुद महोत्सव हुने भएको हो। महोत्सवमा जिल्लाको 13 वटा पालिकाको सहभागिता रहने जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमले जानकारी दिनुभयो। प्रथम हुनेले 30,000, दोस्रोले 20,000 र तेस्रो हुने टिमले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त, काभ्रे डायरी आजलाई यति नै। ज्योति श्रेष्ठ बिदा हुन्छु, नमस्कार। काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तनहुमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको प्रवेश सुरुङको ब्रेक थ्रु भएको छ। सेती नदीको बायाँ किनारतर्फबाट प्रस्तावित बाँधको माथिल्लो भागतर्फ जाने 436 मिटर लम्बाई र 7 मिटर व्यास भएको प्रवेश सुरुङको ब्रेक थ्रु गरिएको हो। अब सेती नदीको बायाँतर्फबाट हुने निर्माण कार्यका लागि निर्माण सामग्री तथा उपकरण लैजान र आवत जावतमा सहज भएको छ। व्यास नगरपालिका 5 बेतेनी हुँदै बाँधतर्फ जाने सो सुरुङलाई आयोजनाको निर्माण सम्पन्न भएपछि पनि स्थायी रूपमा प्रयोग गरिने भएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत प्रवेश सुरुङ निर्माण गर्न 2078 फागुन 28 मा पहिलो विस्फोट गराइएको थियो। सुरुङ निर्माणका लागि आवश्यक विस्फोटक पदार्थको अभावका कारण करिब 48 दिन काम रोकिएको र सुरुङ निर्माणका लागि अन्तिम विस्फोट अस्ति मंगलबार गरिएको आयोजनाले जनाएको छ। आयोजनाको समग्र निर्माण 2083 साल असाढभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अदालतले सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि सो राज्य एक साता यता अशान्त बनेको छ। भारतको अदालतले एउटा मुद्दा सुनवाईका क्रममा सिक्किमका नेपालीलाई विदेशी भनी टिप्पणी गरेपछि सिक्किमका 6वटै जिल्लामा विरोध भइरहेको छ। सत्ताधारी दल सिक्किम क्रान्तिकारी मोर्चा भनी सडकमा उत्रिएको छ। प्रदर्शनकारीले सिङ्गो भारतीय नेपालीमाथि सर्वोच्च अदालतले अपमान गरेको भन्दै तत्काल सच्याउन माग गरेका छन्। गोर्खा हित सर्वोपरिका महासचिव केशव सापकोटाले विगतमा केही समूहले नेपालीलाई विदेशीको लाञ्छना लगाउँदै आएको भन्दै सर्वोच्च अदालतले नै नेपालीहरू विदेशी हुन् भन्नु गम्भीर र संवेदनशील विषय भएको बताउनुभयो। एसोसिएसन अफ ओल्ड सेटलर्स सिक्किम नामक संगठनले सन् 2013 मा आयकर छुटको मागसहित सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले यो संगठनको पक्षमा गत जनवरी 13 मा गरेको फैसलाका क्रममा सिक्किमका बहुसंख्यक नेपाली भाषीलाई विदेशी भनी टिप्पणी गरेपछि विरोध सुरु भएको हो। अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर अविनाश बोहराले आईसीसी टी20 बलिङ वरियतामा सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरियतामा अविनाश 100औं स्थानमा उक्लेका छन्। यसअघि उनी 100औं स्थानभन्दा तल थिए। यस्तै टी20 ब्याटिङतर्फ कुशल भुर्तेल 51औं तथा दिपेन्द्र सिंह अहिले 58औं स्थानमा यथावत रहेका छन्। अलराउन्डरतर्फ दिपेन्द्र 14औं स्थानमा यथावत छन्। टी20 ब्याटिङतर्फ भारतका सूर्यकुमार यादव शीर्ष स्थानमा रहँदा पाकिस्तानका मोहम्मद रिजवान दोस्रो स्थानमा छन्। बलिङतर्फ अफगानिस्तानका राशिद खान शीर्ष स्थानमा तथा श्रीलंकाका वानिन्दु हसरङ्गा दोस्रो स्थानमा छन्। टी20 वरियतामा नेपाल 16औं स्थानमा यथावत रहेको छ। अन्डर-20 नेपाली राष्ट्रिय फुटबल टोलीकी कप्तान प्रीति राईले उत्कृष्ट नतिजाका लागि खेल्ने बताएकी छन्। बंगलादेशको ढाकामा भोलिबाट सुरु हुने साफ अन्डर-20 महिला च्याम्पियनशिप अघिको प्री म्याच कन्फरेन्समा उनले प्रतियोगितामा आफूहरूले कडा मेहनत गर्नुपर्ने बताएकी हुन्। प्रतियोगिता अन्तर्गतको पहिलो खेलमा नेपालले आयोजक बंगलादेशसँग खेल्दैछ। बंगलादेशले घरेलु मैदानको फाइदा उठाउँदा भारतसँग अन्डर-17 विश्वकपको अनुभव छ। भुटानको पछिल्लो पटक सुधारिएको प्रदर्शन गरिरहेको छ। सहभागी टोली बलिया भएकाले आफूहरूले कडा मेहनत गर्नुपर्ने
प्रीतिको भनाइ छ। यस्तै युवा टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले च्याम्पियनसिपको प्रदर्शनका लागि टोली तयार रहेको बताए। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेल माघ 22 मा भुटानसँग खेल्दा तेस्रो खेल माघ 24 मा भारतसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल माघ 26 मा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।